ब्याक गियर हैन ब्याक गियर लाउँदाखेरि चाहिँ पछाडी हेर्नुपर्छ हैन यताउति टक्कै हेर्ने कोही छैन नि हैन बिस्तारै हामी चलाउने हैन यसरी युट्युब हाल्नु चाहिँ दिस इज भेरी फ्रन्ट गियर हैन यो थिच्नुपर्छ गियर लाउँदा चाहिँ हैन यति त थाहा छैन नि तिमीलाई अनि यतापट्टि जानलाई चाहिँ यतापट्टि यसै पुलुक्कै हेर्नु मलाई थाहा छ तर हेर्ने थाहा छैन ए नयाँ नयाँ अमेरिका कोही आयो भने यो भिडियो हेर्नुहोस् एउटा एपमा राखिदिनु पर्छ कि कसरी फर्के प्रेजेन्ट लेखबाट हो क्या भिडियो कार ड्राइभिङ ट्युटोरियल टेस्टहरु फिक्स हो रे त्यो फोन भनेपछि अब यो मेन रोडमा छिर्दाखेरि जहिले नि कम्प्लिट स्टप गर्ने हैन यहाँ टर्न लाइट पनि दिने गाडी छैन आएको अनि बिस्तारै जाने हैन राइट टर्न गर्दा चाहिँ यता मात्रै हेरेर हुन्छ के भने रञ्जन ठोकिँदो रहेछ कि हुन्छ ठोक्या हैन त्यो आवाज त्यो स्लिप भएको पारेर अब 55 को बाटोमा 50 तिर हान्दा नि ठिकै हुन्छ हैन बाटो अलि सानो छ त्यो भएर धेरै नकुदाउने स्पिड जोन अहेड लेखेको छ त्यो भएर अब स्पिड जोन घट्दै घट्दै जान्छ त्यो भएर धेरै नकुदाउने हैन स्पिड जोन भनेपछि स्पिड जोन भनेको ऐनासम्म चाहिँ 55 थियो हैन त्यो एउटा हुन्छ अब 45 को आयो कि घट्दै घट्दै गयो कि त्यो भएर त्यस्तो लेखेको छ कि पासिङ जोन लेखेको छ हैन ओभरटेक गर्न पाइँदैन 35 को स्पिड आयो अब 35 को जन आयो अगाडि बस्पछि अब यहाँबाट लेफ्ट टर्न वाइन्टन लेक जाने बाटो यो वाइन्टन सो इट्स द वे टु वाइन्टन लेक दार्जिलिङले भन्छ मलाई जानु वाइल्टन भनेको वाइल्टन रहेछ हैन वाइल्टन चाहिँ प्रोनाउन्सिएसन मिस्टेक भएछ वाइल्टन रहेछ वाइल्टन गाडी भने त्यस्तै थियो तर मान्छे नदेखिने क्या यहाँ फेरि उता सिटीतिर कुदाउने हुन्छ मलाई ल वाइल्टन लेक आयो